नमस्कार यहाँहरू सम्पूर्णलाई सदाझै आज पनि मैले क्लास लिएर आइसकेको छु। आजको क्लासमा हामी परीक्षामा दुईवटा आउने क्वेसनहरूलाई हल गर्न सिक्नेछौँ। परीक्षामा हामीलाई यसरी नै दुईवटा क्वेसनहरू आउनेछ। धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुहोला र मिलाउने कोसिस गर्नुहोला। अलिकति लामो भए तापनि सरल सामान्य भाषामा व्याख्या गरिएको हुन्छ। राम्रोसँग अध्ययन गर्नुभयो भने मिलाउन सक्नुहुन्छ। हामीले 69 वटा अध्ययन गरिसकेका छौँ। आजबाट हामी 70 बाट अध्ययन गर्दैछौँ। हेरौँ, थाउम खुरुल इल्गो दिएको हरफलाई पढेर मोहसे थ्यान खुरिन्जी के को बारेमा हरफ हो खोरु सिप्स्यो छान्नुहोस् भनेको छ। हेरौँ, छिलसिप वनमा हाङ्गुके थुरा ओसिन हु कोरियामा पसिसकेपछि खुसिप इल इने 90 दिनभित्रमा इल्हासिनुन खोत खुन्चाए काम गरिरहेको ठाउँको नजिकैको छुरिपको खल्ली सामु सोए खास्यस अध्यागमन कार्यालयमा गएर हासिम्यान थैम्निदा गर्यो भने हुन्छ। दुङ्रुक हासिल तेनुन दर्ता गर्ने बेलामा चाहिँ यगोन वा साजिन थु जाङ पासपोर्ट र फोटो 2 प्रति खुरीको इल्हाको खेसिन खोसे अनि काम गरिरहेको ठाउँको साअब्जाङ दुङ्रुक जुङ्गुल कार्यस्थल परिचय पत्रलाई खाजीको खास्या हाम्निदा लिएर जानुपर्छ। तोहान सामान ओने सुसुर्यो दो फिर्यो हाम्निदा फेरि 30,000 रुपैयाँ सेवा शुल्क पनि आवश्यक हुन्छ भनेको छ है। के को बारेमा व्याख्या गरेको होला? हामी अप्सनमा जाउँ। इल्बन इब्कुक सिङ्गो स प्रवेशको रिपोर्ट पत्र इबन खुल्लो ख्याक स श्रम सम्झौता पत्र साम्बन ओइगुकिन दुङ्रुकजुङ विदेशी परिचय पत्र साबन सिन्छङ स निवेदन पत्र। यो रहेको छ हाम्रो एन्सर। साम्बन ओइगुक इन दुङ्रुकजुङको बारेमा चाहिँ हामीलाई यहाँ व्याख्या गरिदिएको छ। राम्रोसँग हेर्नुहोला, हामी एकचोटि हेर्छौँ है त। हाङ्गुके थुरा ओसिन हु खुसिप इल इने इल्हासिनुन खोत खुन्चाए छुरिप कुक खल्ली सामु सोए खास्यस हासिम्यान थैम्निदा कोरियामा पसिसकेपछि 90 दिनभित्रमा काम गरिरहेको ठाउँको नजिकैको अध्यागमन कार्यालयमा गएर गर्यो भने हुन्छ। दुङ्रुक हासिल तेनुन यगोन वा साजिन थु जाङ खुरीगो इल्हागो खेसिन खोसे साअब्जाङ दुङ्रुक जुङ्गुल खाजीको खास्या हाम्निदा दर्ता गर्ने बेलामा चाहिँ पासपोर्ट फोटो 2 प्रति अनि काम गरिरहेको ठाउँको कार्यस्थलको परिचय पत्र लिएर जानुपर्छ। तोहान सामान ओने सुसुर्योदो फिर्यो हाम्निदा फेरि 30,000 रुपैयाँ अथवा 30,000 रुपैयाँ सेवा शुल्क पनि आवश्यक हुन्छ भनेको छ। यो चाहिँ ओइगुकिन दुङ्रुकजुङको बारेमा व्याख्या गरिएको हो। जाउँ हामी छिलसिप इल्बनमा। छिलसिप इल्बनमा के रहेको छ त हेरौँ है। खोयोङ हगाजेरो हाङ्गुकेसा इल्हागे थोल्तेनुन इपिएस प्रणालीद्वारा चाहिँ कोरियामा काम गर्ने भयो अथवा कोरियामा काम गर्ने हुने बेलामा चाहिँ इरुल सायङ हाम्निदा यसलाई प्रयोग गरिन्छ। इगसेनुन खुल्लो छोगने ख्वानहान यो चिज चाहिँ श्रम सम्झौतामा सम्बन्धित बुन्जेङुल यबाङ हागो इगसेनुन खुल्लो छोगने ख्वानहान बुन्जेङुल यबाङ हागो यो चिज चाहिँ श्रम सम्झौतामा अथवा श्रम सम्झौताको बारेमा विवादलाई चाहिँ रोकथाम गरेर ओइगुकिन खुल्लो जाए विदेशी कामदारको गुनेगुल फोहो हागी उहाय अधिकारलाई सुरक्षित गर्नको निम्ति फबुरो छङ्गे जिन ससिक इम्निदा कानुनद्वारा तोकिएको कागज हो, पत्र हो भनेको छ। यो पत्र चाहिँ के हो त हेरौँ है त। इल्बन ओइगुकिन दुङ्रुकजुङ विदेशी परिचय पत्र इबन फ्योजुन खुल्लो ख्याक स स्ट्यान्डर्ड सम्झौता पत्र साम्बन छिकचाङ फ्यान्ग्याङ सिन्छङ स कार्यस्थल परिवर्तनको निवेदन पत्र
साबन छेर्यु छाग्यक बसाइ अवधि अथवा बसाइ योग्यता रहेको छ। यो रहेको छ हाम्रो एन्सर E1। फ्योजुन खुल्लो ख्याक्सको बारेमा व्याख्या गरिएको हो। एकचोटि हेरौँ। खोयोङ हगाजेरो हाङ्गुकेस इल्हागे थोइल्तेनोन इरुल सायोङ हाम्निदा। रोजगार अनुमति प्रणालीद्वारा कोरियामा काम गर्ने बेलामा यो प्रयोग गरिन्छ अथवा यसलाई प्रयोग गरिन्छ। इगसेनुन खुल्लो छोगने ख्वानहान बुन्जेङ्गुल येबाङ हागो ओइगुकिन खुल्लो जाए गुनेगुल फो हागी उइहाय फबुरो छङ्हेजिन ससिक इम्निदा। यो चिज चाहिँ श्रम सम्झौताको बारेमा अथवा श्रम सम्झौताको विवादको बारेमा रोकथाम गरेर विदेशी कामदारको अधिकारलाई सुरक्षित गर्नको निम्ति कानुनले तोकिएको एउटा पत्र हो भनेको छ। त्यो चाहिँ फ्योजुन खुल्लो ख्याक्स रहेको छ। स्ट्यान्डर्ड सम्झौता पत्रको बारेमा चाहिँ कुरा गरिएको हो। जाउँ हामी छिल्सिप इबनमा। खोङजाङ इल्हाल्तेनुन कार्यस्थलमा काम गर्ने बेलामा चाहिँ आज छोसिम हेया हाम्निदा ज्यादै होसियारी हुनुपर्छ। खुरेस इरुल सिजा खागी छने त्यसैले काम सुरु गर्नुभन्दा अगाडि ओसिना कपडा वा मरी खरागी कपाल खिए खामगिजी आन्दोरोग मेसिनमा बेरिन नसक्ने गरी छागपोगुल इटको कार्यपोसाक लगाएर मोजारुल कोक सया हाम्निदा टोपी अनिवार्य लगाउनु पर्छ। फाफ्यानी नुने थुरा खाल्सु इत्की तेमुने चिल्काहरू चाहिँ आँखामा उछिट्टिएर भित्र पस्न सक्ने भएकोले गर्दा फोवान ग्याङ्दो फान्दुसी छाग्योङ हेया हाम्निदा सुरक्षा चस्मा पनि अनिवार्य रूपमा प्रयोग गर्नुपर्छ। हेरौँ के को बारेमा चाहिँ हामीलाई कुरा गरिएको होला। इबन खिगे छोङ्न्यु मेसिनको प्रकार, इबन सागो दुर्घटना, साम्बन खुङजाङे ख्युचिक कारखानाको नियम, साबन छुई साहाङ होसियारीको चाहिँ अवस्था। हामीलाई होसियारीको अवस्थाको बारेमा चाहिँ व्याख्या गरिदिएको हो। एन्सर साबन रहेको छ। हेरौँ एकचोटि। खोङजाङ इल्हाल्तेनुन आज छोसिम हेया हाम्निदा कारखानामा काम गर्ने बेलामा चाहिँ ज्यादै होसियारी हुनुपर्छ। खुरेच इरुल सिजा खागी छने ओसिना मरी खारागी खिगे खामगिजी आन्दोरोग छाग बोकुल इपको मोजारुल कोक सया हाम्निदा। त्यसैले काम सुरु गर्नु अगाडि कपडा वा कपाल मेसिनमा बेरिन नसक्ने गरी कार्यपोसाकलाई लगाएर टोपी पनि अनिवार्य प्रयोग गर्नुपर्छ अथवा लगाउनुपर्छ। फाफ्यानी नुने थोरा खाल्सु इत्की तेमुने फोआन ग्याङ्दो फान्दोसी छाग्योङ हेया हाम्निदा झिल्काहरू चाहिँ आँखामा उछिट्टिएर भित्र पस्न सक्ने भएकोले गर्दा सुरक्षा चस्मा अनिवार्य रूपमा प्रयोग गर्नुपर्छ। यो रहेको छ हामीलाई छुई साहाङको बारेमा व्याख्या गरिएको हो। जाउँ हामी 73 मा अथवा छिल्सिप साम्बनमा। छागप जाँगे खुङ्गुदुरोन कार्यस्थलको औजारहरू चाहिँ यर सारामी सायोङ हाम्निदा विभिन्न मानिसहरूले प्रयोग गर्छन्। सायोङहान थाउमेनुन प्रयोग गरिसकेपछि चाहिँ उल्ले इत्तन साङ्थे पहिला भएको अवस्थामा खुदेरो नुहाथुनुन गसी खाजाङ सोसुनिदा त्यसरी नै राखिदिने कुरा चाहिँ सबैभन्दा राम्रो हुन्छ। छेछारिए खाता नोची आन्कना आफ्नो ठाउँमा चाहिँ लगेर नराख्ने वा सग नउम्यान मिसाएर राख्यो भने थाउमे सायोङ हानुन सारामी अर्को पटकमा प्रयोग गर्ने मानिसले फुलफेन हाल्सु इसुम्निदा असहज हुन सकिन्छ भनेको छ है त। इल्बन खुङ्गु खुइप औजार खरिद, इबन खुङ्गु सुरी औजार मर्मत, साम्बन खुङ्गु छङ्नी औजार व्यवस्थापन, साबन खुङ्गु उइची औजारको लोकेसन।
एन्सर रहेको छ हाम्रो छिलछिप साम्बनको साम्बन। खुङ्गु छङ्नीको बारेमा चाहिँ व्याख्या गरिएको हो। हेरौँ है त। छागप जाङ्गे खुङ्गु दुरुन यर सारामी सायङ हाम्निदा। कार्यस्थलको औजारहरू चाहिँ विभिन्न मानिसहरूले प्रयोग गर्छन्। सायुङहान थाउमेनुन ओल्ले इद्दन साङ्थे खुदेरो नुवा थुनुन गसी खाजाङ चुचुनिदा। प्रयोग गरिसकेपछि चाहिँ पहिला भएको अवस्थामा नै त्यसरी नै राखिदिने कुरा सबैभन्दा राम्रो हुन्छ। छेछारिए खात्ता नोची आन्कना सक नौम्यन थाउमे सायुङ हानुङ सारामी फुलमेन हाल्छु इसुनिदा। आफ्नो ठाउँमा लगेर राखिदिएन भने वा थुपारेर अथवा मिक्स गरेर राख्यो भने अर्को पटकमा प्रयोग गर्ने मानिसलाई असहज हुन सकिन्छ भनेको छ है त। यो साङ्थे हो है त, सेङ्थे भएको छ, साङ्थे हो। खुङ्गु छङ्नीको बारेमा कुरा गरिएको छ। जाउँ हामी छिलछिप साबनमा। सुखोङ्गुनुन हाते औजार चाहिँ हक्सिल हागे छापको निश्चित गरी समातेर छागप मुरे काम गर्ने सामानमा छङवाक हागे स्पष्ट गरी छाङछाक हु स्थापित गरिसकेपछि सायुङ हेया हाम्निदा प्रयोग गर्नुपर्छ। होइजन हानुन खिगेरुल सायुङ हाल्तेनुन घुम्ने टाइपको मेसिनहरू प्रयोग गर्ने बेलामा चाहिँ छाङ्गाबुल छाग्योङ हान्छेरो पन्जा चाहिँ प्रयोग गरिएको सामग्री मान्छेसुन अन्थमिदा। सामग्रीमा चाहिँ छोयो भने हुँदैन। खुरीको यनमा छागबुल हाल्तेनुन अनि चिल्याउने काम गर्ने बेलामा चाहिँ छाङ्गाबुल फतको पन्जा फुकालेर छसो गुरो खाली हातले होइजन सिकी मेन्स घुमाउँदै अथवा चलाउँदै मेन्सनहरू खाली हातद्वारा छागप हेया हाम्निदा काम गर्नुपर्छ। हेरौँ इल्बनमा खिगेरुल छाक्दोङ हानुन फाम्बब मेसिन सञ्चालन गर्ने तरिका। इबन आन्जनहान दोगु सुरक्षित औजार। साम्बन सुखोङ्गुरुल सायुङ हानुन छल्छा हाते औजार प्रयोग गरिने प्रक्रिया। साबन खिगे सायुङ पब मेसिन प्रयोग गर्ने तरिका। हामीलाई मेसिन प्रयोग गर्ने तरिकाको बारेमा चाहिँ व्याख्या गरिरहेको छ। यस्तो यस्तो चाहिँ गर्नुपर्छ है। टक्क मिलाइसकेपछि मात्रै तपाईँले चाहिँ चलाउनु पर्ने हुन्छ मेसिनहरू भनेर चाहिँ माथि भनेको छ। हामी एकपटक हेरौँ, क्लियर हुनु होला है त। सुखोङ्गुनुन भक्सिल हागे छापको छागप मुरे छङफक हागे छाङछाक हु सायुङ हेया हाम्निदा। हाते औजार चाहिँ स्पष्ट गरी अथवा निश्चित गरी समातेर कार्य सामग्रीमा स्पष्ट गरी स्थापित गरिसकेपछि प्रयोग गर्नुपर्छ। होइजन हानुन खिगेरुल सायुङ हाल्तेनुन छाङ्गाबुल छाग्योङ हान्छेरो मान्छेसुनुन आन्थमिदा। घुम्ने टाइपको मेसिनहरू प्रयोग गर्ने बेलामा चाहिँ पन्जा प्रयोग गरेर सामानहरूमा छोयो भने हुँदैन। खुरीगो यनमा छागबुल हाल्तेनुन छाङ्गाबुल फतको छसोगुरो होइजन सिकी मेन्सनुरो छागप हेया हाम्निदा। अनि चिल्याउने काम गर्ने बेलामा चाहिँ पन्जा फुकालेर खाली हातद्वारा घुमाउँदै अथवा चलाउँदै खाली हातले चाहिँ काम गर्नुपर्छ भनेको छ है त। अथवा खुरीगो यनमा छागबुल हाल्तेनुन छाङ्गाबुल फतको छसोगुरो होइजन सिकी मेन्सोनुरो छागप हेया हाम्निदा। अनि चिल्याउने काम गर्ने बेलामा चाहिँ पन्जा फुकालेर स्पिड चाहिँ कम गरेर घुमाउँदै अथवा चलाउँदै खाली हातद्वारा काम गर्नुपर्छ भनेको छ है त। छसोक भनेको स्पिड चाहिँ कम
न्यूनतम भन्न खोजेको है 600 स्पिड कम भन्न खोजेको हो। खिगे साङ पप रहेको छ। जाउँ हामी छिलछिप ओभनमा। होइसिगे खामेन फोथोङ सिक्सामान हानुन गसी आनिरा सुल्जारिदो मार्यान थुम्निदा। कम्पनी पार्टीमा गयो भने प्राय खाना मात्र नखाइकन अथवा नखाने र अथवा नभएर रक्सी पनि तयारी गरिएको हुन्छ। मासिनोङ सुरे चौन्युनुन फोथोङ पिउने रक्सीको प्रकार चाहिँ प्राय सोजु मेक्चु हुगुन खोयुए सुरिन माकल्ली इम्निदा। सोजु है सकरखण्डहरूमा चाहिँ चामल सकरखण्डद्वारा चाहिँ बनाएको रक्सी हो। मेक्चु बियर हुकुन वा खोयुए परम्परागत रक्सी माकल्ली हो भनिएको छ, छ्याङ हो भनिएको छ। छोङ्ग्यो जगिन मुन्जेरो सुरुल मासिजी आनुन दाम्यन धर्मको कारणले अथवा धर्मको समस्याले चाहिँ रक्सी पिएन भने इरुल मेरी आल्या जोया हाम्निदा यस्तो कुरा चाहिँ अगावै जानकारी गराउनु पर्छ। इल्बन सुरुल मासिनुन फाम्पप रक्सी पिउने तरिका इबन सुल्जारी एजल रक्सी पिउने संस्कार साम्बन होइसिगे ह्योगा कम्पनी पार्टीको चाहिँ प्रभावकारिता असर इफेक्ट साबन सुरुल मासिनुन इयु रक्सी पिउने कारण। हाम्रो रहेको छ सुल्जारी हेजलको बारेमा चाहिँ व्याख्या गरिएको हो। रक्सी पिउने संस्कार होइसिगे खामेन फोतोङ सिक्सामान हानुन गसी आनिरा सुल्जारिदो मार्यान थुम्निदा। कम्पनी पार्टीमा गयो भने प्राय खाना मात्र खाने नभइकन रक्सी पनि तयारी गरिएको हुन्छ। मासिनुन सुरे छोङ्नुनुन फोथोङ सोजु मेक्चु होगुन ख्योयुए सुरिन माकल्ली इम्निदा। पिउने रक्सीको प्रकार चाहिँ प्राय सोजु मेक्चु वा परम्परागत रक्सी माकल्ली हो। छोङ्ग्यो जगिन मुन्जेरो सुरुल मासिजी आनुन दाम्यन इरुल मिरी आल्या जोया हाम्निदा। धर्मको समस्याले रक्सी नपिउने भयो भने यस्तो कुरा चाहिँ अगावै जानकारी दिने कुरा अथवा जानकारी दिनुपर्छ भनिएको छ। सुल्जारी हेजलको बारेमा व्याख्या गरिएको छ। एन्सर इबन रहेको छ। जाउँ हामी छिलछिप युग्मनमा। यी सेन्थनुन यो सेन्टर चाहिँ केन्द्र चाहिँ ओइगुकिन खुल्लो जामित विदेशी श्रमिक वा साअबजुए रोजगारदाताको खोङ्गोङ जियोनुल उइहान खिग्वान इम्निदा सार्वजनिक सहयोगको निम्ति चाहिँ संस्था हो। थायाङहान ओइगुकरो सबिसु थोइगो विभिन्न विदेशी भाषा सेवा गरेर इस हाङ्गुगारुल मोरुनुन भएकोले कोरियन भाषा नजानेको खुलो जादो श्रमिकले पनि स्विपके थोमुल फादुल्सु इसुमिदा सजिलैसँग सहयोग लिन सकिन्छ। खुरीको यर खाजी खुङखुङ हान गसे थ्यान साङदामदो फादुल्सु इसुमिदा। अनि विभिन्न प्रकारको खुल्दुलीको बारेमा चाहिँ परामर्श पनि लिन सकिन्छ भनेको छ। अब कुन होला हेरौँ अप्सनमा। इल्बन छुरिपकुक ख्वाल्ली सामुसो अध्यागमन कार्यालय इबन ओइगुक इल्ल्याक जियोन सेन्थ विदेशी श्रमिक परामर्श केन्द्र साम्बन खुल्लो फोक्जिगवान सेन्थ श्रमिक कलरकारी केन्द्र साबन ओइगुक इल्ल्याक सामदाम सेन्थ विदेशी परामर्श केन्द्र भनेको छ है त। विदेशी परामर्श केन्द्र यो चाहिँ विदेशी परामर्श सहयोग केन्द्र। यो चाहिँ विदेशी परामर्श अथवा विदेशी श्रमिक परामर्श केन्द्र रहेको छ। यसको एन्सर हाम्रो साबन रहेको छ है त। यी सेन्थनुन ओइगुक इन खुल्लोजा मित साअबजुए खोङ्गोङ जियोनुल उइहान खिग्वान इम्निदा। यो केन्द्र चाहिँ विदेशी श्रमिक वा रोजगारदाताको
सार्वजनिक सहयोगको निम्ति संस्था हो थायाङहान ओइगुगरो सबिसो थुइगु इस हाङ्गुगारुल मोरुनुन खुल्लो जादो स्विपके थोमुल फादुल्छु इस्सुम्निदा। विभिन्न प्रकारको विदेशी भाषाको सेवा पनि भएकोले कोरियन भाषा नजानेको श्रमिकले पनि सजिलैसँग सहयोग पाउन सकिन्छ। खुरीगो यराखाजी खुङ्गुम हान गसे थेहान साङदामदो फादुल्सु इस्सुमिदा। अनि विभिन्न प्रकारको चाहिँ खुल्दुलीको बारेमा चाहिँ परामर्श पनि लिन सकिन्छ भनिएको छ। यो रहेको छ हाम्रो ओइगुक इल्लक सामदाम सेन्थ विदेशी श्रमिक परामर्श केन्द्र रहेको छ। एन्सर 7। इल्बन छुरिपकुक खल्ली सामुसो अध्यागमन कार्यालय इबन ओइगुक इल्लक जीवन सेन्थ विदेशी श्रमिक सहयोग केन्द्र साम्बन खुल्लो फोक्जिग्वान सेन्थ श्रमिक कल्याणकारी केन्द्र। जाउँ हामी छिलसिप छिलबनमा। होइसा एनोन कम्पनीमा चाहिँ छिख्या हानुम ख्युज्याङ्गी इस्सुम्निदा पालना गर्नुपर्ने नियमहरू हुन्छ। थुकी विशेष गरी खुन्मुसिगान जुङ्गेनुन काम गर्ने समय मध्येमा अप्नु वा खन्गे अप्नुन कामसँग चाहिँ सम्बन्धित नभएको खेइन जगिन इरुल व्यक्तिगत कामलाई हाजी आनाया हाम्निदा गर्न हुँदैन। होइसाए फिफुमुल सायुङ हान हुएनुन कम्पनीको सामग्रीहरू इक्विपमेन्टहरू चाहिँ प्रयोग गरिसकेपछि छेछारिए नुहाथुवाया हामीदा आफ्नो ठाउँमा राखिदिनु पर्छ। खुरीगो अनि छाम्कान इरादो एकैछिन भए पनि छारिरुल फ्युल तेनुन ठाउँ छोड्ने बेलामा चाहिँ अधिए खानुन्जी कहाँ जाने हो थोङ्न्यो एगे इयागे हानुन गसी छोसुम्निदा सहकर्मीलाई कुराकानी गर्ने कुरा राम्रो हुन्छ भनेको छ। इल्बन अप्नु वा खेइन जगिन इल काम र व्यक्तिगत काम इबन वेसुलसिए याक्सोक छिखिगी एकैछिन बाहिर निस्किने बेलामा चाहिँ बाचाको पालना गराई। साम्बन उच्चाराम एगे हराक फात्की ठुलो मानिससँग चाहिँ अनुमति लिने। साबन सिख्या हाल खुन्मु ख्युजङ पालना गर्नुपर्ने कामको नियम रहेको छ। ओके, एन्सर हाम्रो 7 रहेको छ। हेरौँ है त एकपटक। वेसा एनुङ छिख्या हानुन ख्युजाङ्गी इस्सुम्निदा कम्पनीमा चाहिँ पालना गर्नुपर्ने नियम हुन्छ। थुकी खुन्मु सिगान जुङ्गेनुन अप्मु वा खन्गे अप्नु खेइन सगिन इरुल हाजी आनाया हाम्निदा विशेष गरी काम गर्ने समयमा चाहिँ अथवा काम गर्ने समय मध्येमा चाहिँ कामसँग सम्बन्धित नभएको व्यक्तिगत कामलाई गर्नु हुँदैन। वेसाए फिफुमुल सायङ हान हुएनुन छेछारिए नुहाथुवाया हाम्निदा कम्पनीको सामग्रीहरू अथवा कम्पनीको फिक्सरहरू इक्विपमेन्टहरू चाहिँ प्रयोग गरिसकेपछि आफ्नो ठाउँमा राख्नुपर्छ। खुरीगो छम्कानी इरादो छारिरुल फ्युल तेनुन अधिए खानुन्जी थोङ्न्यो एगे इयागे हानुन गसी छोसुम्निदा अनि एकैछिन भए पनि ठाउँ छोड्ने बेलामा चाहिँ कहाँ जाने हो सहकर्मीलाई कुराकानी गरेर जाने कुरा चाहिँ राम्रो हुन्छ भनेको छ है। छिख्या हाल खुन्नु ख्युजाङ रहेको छ। जाउँ छिलसिप फाल्बनमा। छिनान फारिल सौरेस छुलवालहान देगुरो गएको 8 दिन सौलमा चाहिँ प्रस्थान गरेको देगुमा खादन गएको खुसिप इल यल्छा मम्छुअस 91 नम्बरको ट्रेन चाहिँ रोकेर अथवा रोकेकोले सागुका इरना सुम्निदा दुर्घटना चाहिँ देखा परेको थियो।
खम्सा ख्यालवा नुन चेकजाजको रिजल्ट चाहिँ ओन्दो छोजल छाङछिए इसाङ इसत दन टेम्परेचरको चाहिँ एकदमै कन्ट्रोल चाहिँ टेम्परेचरको कन्ट्रोल चाहिँ इक्विपमेन्टमा चाहिँ उच्च भएकोले अथवा भएको कुरा चाहिँ गसुरो फाक्य जसुम्निदा बाहिर आएको थियो। ख्वान्गे जानुन सम्बन्धित व्यक्ति चाहिँ खाप्चाप सुर उन अकस्मात अथवा अचानक हानफारो चिसो तरङ्गद्वारा खिगेगा इर मुन्जेगा मेसिन चाहिँ उच्च समस्या सेङ्गिन देखा परेर गसुरो कुराद्वारा फोइन्दाम्यन्स भनेको थियो। आफुरो साजन सम्गङ्गुल थ ओक छल्जही हागेत दागो माले सुनिदा। अबदेखि चाहिँ एकदमै के हो त प्राइभेट फिल्डको चाहिँ चेक जाँचलाई चाहिँ अझ उच्च बनाएर कम्प्लिटली गर्ने अथवा गर्नेछु भनेर चाहिँ कुरा गरेको थियो भनेर भनिएको छ। हेरौँ इल्बन यल्छा छमगम सिगी ट्रेन चेक जाँच गर्ने समय इबन यल्छा उनेङ सिगी ट्रेन चाहिँ सञ्चालन गर्ने अथवा ट्रेन चाहिँ दौडाउने रेस गर्ने समय साम्बन यल्छा थाप्सुङ छल्छा ट्रेन चाहिँ राइडिङ गर्ने प्रक्रिया साबन यल्छा सागो ओनिन ट्रेनको दुर्घटनाको चाहिँ कारण यो रहेको छ हाम्रो ट्रेन दुर्घटनाको कारण चाहिँ यहाँ हामीलाई व्याख्या गरिदिइरहेको छ है। यस्तो यस्तो कारणले चाहिँ ट्रेन दुर्घटना भएको है भनेर चाहिँ यहाँ व्याख्या गरिएको छ है। तल एकचोटि हेरौँ छिनान फारिल सौरे ससुरबाल हे देगु रो खादन खुसिब इल यल्छागा मम्छो सनुन सागोगा इर नासुम्निदा बितेको 8 गतेमा चाहिँ सौलमा प्रस्थान गरिएको देगुमा चाहिँ गएको 91 नम्बरको ट्रेन चाहिँ रोकेर दुर्घटना चाहिँ देखा परिएको थियो। खम्सा ख्यालवा नुन ओन्दो छोजल छाङछिए इसाङे इत तन गसुरो फाक्यात यसुम्निदा। चेकजाँच गर्दाखेरि चाहिँ रिजल्टमा चाहिँ टेम्परेचर चाहिँ एकदमै कन्ट्रोलमा अथवा कन्ट्रोलभन्दा टेम्परेचर चाहिँ कन्ट्रोलभन्दा बाहिर अथवा माथि भएकोले के हो त ठोकिएको हो ब्रेक भएको हो अथवा ब्रेक भएको थियो भनेर भनेको छ। ख्वान्गे जानुन खाप्चाक सुर उन हानफारो खिगेगा इर मुन्जेगा सेङ्गिन गसुरो फोइ दाम्यान्स आफुरो साजन सम्गमुल थ उक छचल हि हाकेत तागो मालहेसुम्निदा। सम्बन्धित कर्ताले चाहिँ अथवा सम्बन्धित दाताले चाहिँ अचानक चाहिँ चिसो तरङ्ग चाहिँ मेसिनमा चाहिँ देखा परिएर समस्या चाहिँ देखा परेको कुरा चाहिँ देखा परिएको हो भनेर अबदेखि चाहिँ एकदमै राम्रोसँग चेकजाँच गरेर अझ कम्प्लिटली अथवा गहिराइसँग चाहिँ गर्नेछु भनेर चाहिँ कुरा गरिएको थियो भनेर भनेको छ है त। यस्तो यस्तो कारणले चाहिँ ट्रेन दुर्घटना भएको हो। अबदेखि चाहिँ होसियारीको लागि हामी एकदमै राम्रोसँग चाहिँ एकदमै कम्प्लिटली चाहिँ कुरा गर्नेछौँ भनेर भनिएको छ। यल्छा सागोको ओनिनको बारेमा चाहिँ व्याख्या गरिएको छ। जाउँ हामी छिलछिप खुबनमा खाक नारानुन प्रत्येक देशमा चाहिँ सुइपका सुछुरुल थोङे आयात र निर्यात मार्फत सरो फिरुहान मुलगनुल सागो फाम्निदा एक आपसमा आवश्यक परेको सामानहरूलाई किन्ने र बेच्ने गरिन्छ। सुइपुन थारुन नारारो बुथ आयात चाहिँ अरू देशबाट फिरुहान मुलगनुल उरी नारारो सा ओनुन आवश्यक पर्ने सामानलाई हाम्रो देशमा किनेर
आउने गसिगो हुन्छ र सुचुरुन निर्यात चाहिँ उरी नाराए साङफुम इना हाम्रो देशको सामान वा खिसुरुल थारुन नाराए सिपलाई अरू देशमा फानुन गतिम्निदा बेच्ने कुरा हो। सुइपका सुसुरुल थुङ्हे आयात र निर्यात मार्फत सारामदुरुन छागी नाराएछ मानिसहरूले आफ्नो देशबाट सेङसाङ तोइजे आनुन मुलगन्दो उत्पादन नभएको सामान पनि सासा सुल्सु इसुम्निदा किनेर प्रयोग गर्न सकिन्छ भनिएको छ। हेरौँ इल्बन फोहम बिमा इबन सेगुम कर साबन मुयक बिजनेस ट्रेड साबन खन्सल निर्माण रहेको छ हाम्रो एन्सर साबन मुयक है ट्रेड बिजनेसको बारेमा ट्रेडिङको बारेमा चाहिँ कुरा गरिएको छ। एकपटक हेरौँ हामी एन्सर राखेर खाक नारानुन सुइपका सुसुरुल थोङे सरो फिर्योहान मुलगनुल सागो फाम्नेदा प्रत्येक देशमा चाहिँ आयात र निर्यातको अथवा आयात निर्यात मार्फत एक आपसमा आवश्यक परेको सामानलाई किन्ने र बेच्ने गरिन्छ। सुइबुन थारुन नारारो बुथ फिर्योहान मुलगनुल उरी नारारो सा उनुन गसिगो सुसुरुन उरी नाराए साङफुम इना खिसुरुल थारुन नाराए फानुन गतिम्निदा आयात चाहिँ अरू देशबाट आवश्यक परेको सामानलाई हाम्रो देशमा किनेर ल्याउने हो र निर्यात चाहिँ अरूको देशमा सामान वा सिपलाई अरू देशमा बेच्ने कुरा हो। सुइपका सुचुरुन थोङे सारामदुरी छागी नाराएस सेङसान थोइजे आनुन मुलगन्दो सासो सुल्सु इसुम्निदा आयात र निर्यात मार्फत मानिसहरूले चाहिँ आफ्नो देशमा उत्पादन गर्न नसकेको सामान पनि किनेर प्रयोग गर्न सकिन्छ भनिएको छ। यो चाहिँ मुयक ट्रेड बिजनेसको बारेमा कुरा गरिएको छ है। आयात निर्यातको कुरा गरिएको छ। सामान नभएको अरू देशबाट ल्याउने, हाम्रो देशमा प्रयोग गर्ने, हाम्रो देशमा भएको सामान अरू देशमा पठाउने भनेर चाहिँ कुरा गरिएको छ। जाउँ हामी फाल्सिप वनमा 요즘 공항에서 여러 가지 서비스를 즐길 수 있습니다. आजभोलि एयरपोर्टमा विभिन्न प्रकारको सेवाहरू चाहिँ रमाइलो गर्न सकिन्छ। 공항 안에 एयरपोर्टभित्र यहेङ으로 피곤한 사람들을 भ्रमणमा चाहिँ थकित भएको मानिसहरूले 잘 수 있는 सुत्न सकिने 방과 샤워할 수 있는 नुहाउन सकिने कोठा खोसी 있습니다. ठाउँ छ। खुरीको यहेङ खाबाङी खोजाङ नासुल्ते अनि भ्रमणको ब्याग चाहिँ बिग्रिएको बेलामा खाबाङल खोच्या जुगना झोला बनाइदिने र फिल्य जुनुन सबिसुदो 있습니다. सापटिदिने सेवा पनि छ। यगनुल आन खाज्य ओन साराम दुरेगे पासपोर्ट चाहिँ लिएर नआएको मानिसहरूलाई यगनुल मान्दुर जुगिदो हामीदा पासपोर्ट बनाइदिने पनि गरिन्छ भनेको छ। इल्बन खोङहाङ सिसल एयरपोर्टको सुविधा इबन हेवे यहेङ बाहिरी भ्रमण विदेश भ्रमण साम्बन यहेङ खाबाङ भ्रमणको ब्याग साबन खोङहाङ ख्योथोङ एयरपोर्टको यातायात। एन्सर रहेको छ हाम्रो इल्बन खोङहाङ सिसालाई। 요즘 공항에서 여러 가지 서비스를 즐길 수 있습니다. आजभोलि एयरपोर्टमा विभिन्न प्रकारको सेवाहरूलाई चाहिँ रमाइलो गर्न सकिन्छ। 공항 안에 여행으로 피곤한 사람들이 잘 수 있는 방과 샤워할 수 있는 곳이 있습니다. एयरपोर्टभित्र चाहिँ भ्रमण गरिएर चाहिँ अथवा भ्रमणद्वारा चाहिँ थकित भएको मानिसहरू सुत्न सकिन्छ र सुत्न सकिने कोठा र नुहाउन सकिने कोठा पनि छ। खुरीको यङ खाबाङी खोजाङ नासुल्ते
가방을 고쳐 주거나 빌려주는 서비스도 있습니다. अनि भ्रमणको झोला बिग्रिएको बेलामा झोला मर्मत गरिदिने वा सापटिदिने सेवा पनि छ. 여건을 안 가져온 사람들에게 여건을 만들어 주기도 합니다. पासपोर्ट चाहिँ लिएर नआएको मानिसलाई पासपोर्ट बनाइदिने पनि गरिन्छ भनेको छ. खुङहाङ सिसल रहेको छ. एन्सर 11. जाउँ हामी फाल्सिप 11 मा. 한국 사람들은 상황과 상대방에 따라 कोरियन मानिसहरूले चाहिँ सिचुएसन वा विपरीत अनुसार 인사 할때 동작이 다릅니다. अभिवादन गर्ने बेलामा कार्यहरू चाहिँ फरक छ. 친구들과 인사할 때는 साथीहरूलाई अभिवादन गर्ने बेलामा चाहिँ 보통 손을 흔들며 प्राय हात हल्लाएर 인사하는데 अभिवादन गरिन्छ. तर 이런 동작은 यस्तो कार्य चाहिँ 다른 나라와 비슷합니다. अरू देशसँग चाहिँ उस्तै छ अथवा उस्तै छ. 그러나 어른에게 अनि मान्यजनलाई 인사할 때는 अभिवादन गर्ने बेलामा चाहिँ 허리를 굽히고 고개를 숙여서 인사합니다. कम्मर झुकाएर शिरोभागलाई चाहिँ निहुराएर अभिवादन गरिन्छ. अरुणदुलकिरी मान्यजनहरूले सरो इन्सा हाल्तेदो एक आपसमा अभिवादन गर्ने बेलामा पनि सालचाक खोगेलु सुख्याछ थोरै घाँटीलाई चाहिँ झुकाएर इन्सा हाम्निदा अभिवादन गरिन्छ भनिएको छ. हेरौँ है त अप्सनमा. 1번 악수의 의미 ह्यान्डसेकको चाहिँ अर्थ. 2번 공식적인 예절 औपचारिक संस्कार. 3번 인사하는 방법 अभिवादन गर्ने तरिका. 4번 서양식 의도 पश्चिमेली आशय अथवा मनुसाय आशय भन्न सकिन्छ. यो रहेको छ हाम्रो इंसा हानुन भाङपको बारेमा चाहिँ व्याख्या गरिएको हो. एकपटक हामी हेरौँ है एकपटक. 한국 사람들은 상황과 상대방에 따라 인사할 때 동작이 다릅니다. कोरियन मानिसहरूको चाहिँ अवस्था वा विपरीत अनुसार अभिवादन गर्ने कार्य फरक छ. 친구들과 인사할 때는 보통 손을 흔들며 인사하는데 이런 동작은 다른 나라와 비슷합니다. साथीहरूसँग अभिवादन गर्ने बेलामा चाहिँ प्राय हात हल्लाएर अभिवादन गरिन्छ र यस्तो कार्य चाहिँ अरू देशसँग उस्तै छ. 그러나 어른에게 인사할 때는 허리를 굽히고 고개를 숙여서 인사합니다. अनि मान्यजनलाई अभिवादन गर्ने बेलामा चाहिँ कम्मर झुकाएर शिरोभागलाई चाहिँ निहुराएर अभिवादन गरिन्छ. अरुणदुलकिरी सरो 인사할 때도 살짝 고개를 숙여서 인사합니다. मान्यजनहरूले पनि एक आपसमा अभिवादन गर्ने बेलामा थोरै भए पनि शिरोभागलाई निहुराएर अभिवादन गरिन्छ भनेको छ. अभिवादन गर्ने तरिकाको बारेमा हामीलाई व्याख्या गरिएको छ. एन्सर 3번. जाउँ हामी फाल्सिप 2번मा. 옛날에는 돈을 찾으려면 पहिला चाहिँ पैसा झिक्नु पर्यो भने 반드시 은행에 가야 합니다. अनिवार्य ब्याङ्कमा जानु पर्थ्यो. 하지만 이제는 त्यसो भए तापनि अब चाहिँ खा두나 통장만 있으면 कार्ड वा अकाउन्ट नम्बर भयो भने अथवा अकाउन्ट भयो भने 언제든지 돈을 찾을 수 있습니다. जुनसुकै समयमा पनि पैसा निकाल्न सकिन्छ. 은행마다 돈을 찾는 기계가 있기 때문입니다. ब्याङ्कै पछि पैसा निकाल्न सकिने मेसिन चाहिँ भएकोले गर्दा हो. 기계에 카드를 넣고 मेसिनमा कार्डलाई राखेर 기계에 버튼을 मेसिनको बटनलाई 몇 번 누르면 कुनै पनि नम्बरहरू थिच्यो भने 원하는 금액을 चाहेको रकमलाई 편리하게 찾을 수 있습니다. सरल गरी अथवा सामान्य गरी सहज गरी निकाल्न सकिन्छ भनिएको छ. हेरौँ अप्सनमा.
हेवे सङ्गुम बाहिरी रेमिटेन्स इबन हेन्गुम इन्सुल्गी एटिएम मेसिन साम्बन इन्टरनेट ब्याङ्किङ साबन खेजवा बन्हो खाता नम्बर। एन्सर रहेको छ हाम्रो हेन्गुम इन्सुल्गी एन्सर इबन। हेन्गुम इन्सुल्गीको बारेमा चाहिँ व्याख्या गरिएको छ है, तल एकचोटि हेरौँ। 연날에는 돈을 사주려면 반드시 은행에 가야 합니다. 했습니다. पहिला चाहिँ पैसा निकाल्नु पर्यो भने अनिवार्य रूपमा ब्याङ्कमा जानु पर्थ्यो। 하지만 이제는 카드나 통장만 있으면 언제든지 돈은 찾을 수 있습니다. त्यसो भए तापनि आजभोलि चाहिँ अथवा अब चाहिँ कार्ड वा अकाउन्ट भयो भने जहिलेसुकै पैसा निकाल्न सकिन्छ। 은행마다 돈을 찾는 기계가 있기 때문입니다. प्रत्येक ब्याङ्क पछि चाहिँ पैसा निकाल्न सकिने मेसिन भएकोले गर्दा हो। 기계에 카드를 넣고 기계에 버튼을 몇 번 누르면 원하는 금액을 편리하게 찾을 수 있습니다. मेसिनमा कार्डलाई राखेर मेसिनको बटनलाई कुनै पनि नम्बरहरू थिच्यो भने चाहेको रकमलाई सहजै निकाल्न सकिन्छ भनेको छ। यो चाहिँ हेन्गुम इन्सुल्गीको बारेमा कुरा गरिएको छ। जाउँ हामी फाल्सिप साम्बनमा। 갑자기 교통사고를 당하면 अकस्मात यातायात दुर्घटना भयो भने सागो तेमुने दुर्घटनाको कारणले गर्दा सेङ्गिन इल्दुरुल देखापर्ने कामहरूलाई थेसिन साटोमा छरिहे जुगो मिलाइदिने र फिर्योहान थोनकाजी आवश्यक पर्ने पैसा हेगेल हे जुनुन समाधान गरिदिने पनि गसी कुरा फारो 자동차 보험입니다. सिधै त्यो चाहिँ के हो त भेहिकल इन्सुरेन्स हो। 평상시에는 सदा चाहिँ 보험료가 아깝다고 बिमा रकम चाहिँ बचत गरेर 생각할 수도 있지만 सोच्न मात्र सके तापनि 자동차 보험은 भेहिकल इन्सुरेन्स चाहिँ 이렇게 일어날 수 있는 यसरी देखा पर्न सकिने सागो에 대한 दुर्घटनाको बारेमा छोइसोहाने न्यूनतमको 준비 인것 같습니다. तयारी चाहिँ अथवा तयारी जस्तो चाहिँ छ भनेको छ। हेरौँ है त अप्सनमा। 1번 자동차 보험의 필요성 गाडीको बिमाको चाहिँ आवश्यक पर्ने कुरा। 2번 높은 보험료의 문제점 उच्च बिमा रकमको चाहिँ समस्याको कुरा अथवा पोइन्ट है। 3번मा छ 자동차 사고의 위험성 गाडीको दुर्घटनाको चाहिँ खतराको कुरा। 4번 교통사고 후 처리 순서 यातायात दुर्घटना पछि चाहिँ व्यवस्थापन गर्ने क्रम अथवा नम्बर सिरियल भन्न खोजेको हो। हाम्रो एन्सर रहेको छ 1번 자동차 보험의 필요성 है। गाडी बिमा चाहिँ किन गर्नुपर्छ त, बिमा गर्नुपर्ने आवश्यकता चाहिँ के रहेको छ त भनेर भन्न खोजेको, बुझाउन खोजेको हो। हामी एकपटक हेरौँ है त। 갑자기 교통사고를 당하면 사고 때문에 생긴 일들을 대신 처리해주고 필요한 돈까지 해결해주는 것이 바로 자동차 보험입니다. अकस्मात यातायात दुर्घटना भयो भने दुर्घटनाले गर्दा देखा पर्ने कामहरूको साटोमा व्यवस्थापन गरिदिने आवश्यक पैसासम्म चाहिँ समाधान गरिदिने कुरा त्यो चाहिँ सिधै भेहिकल इन्सुरेन्स हो। 평상시에는 보험료가 아깝다고 생각할 수도 있지만 자동차 보험은 이렇게 일어날 수 있는 사고에 대한 최소한의 준비인 것 같습니다. भन्छ है त। सदा चाहिँ बिमा रकम चाहिँ बचत गरेर चाहिँ
देखा पर्न सके तापनि सोच्न सके तापनि गाडी बिमा चाहिँ यसरी देखा पर्ने समस्याको बारेमा न्यूनतम तयारी चाहिँ हो भनेर भन्न सकिन्छ अथवा हो जस्तो छ भनिएको छ है त। एन्सर 11 रहेको छ। ओके, हामी आज यतिसम्म अध्ययन गर्छौँ। सबैजनाले राम्रोसँग अध्ययन गरेर मिलाउने कोसिस गर्नुहुन्छ भन्ने आशा राख्दै अब मैले बोल्ने क्रममा पढाउने क्रममा कतै मिस्टेक गरेको छु भने सरी भन्न चाहन्छु। कतै टाइपिङहरू मिस्टेक होला मैले भनिदिएको छु र मलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ है। कतै मिस्टेक छ केही छ भने प्रब्लम छ भने भन्न सक्नुहुन्छ। आज हामी यति नै गर्नेछौँ। धन्यवाद। 감사합니다।